दूतहरू आएका छन् यहाँनिर। हामी भविष्यको आधार भनेको युवा विद्यार्थीहरू हौं। भविष्यको आधार हाम्रो समाजको संरचना, हाम्रो समाजको प्रगतिको निम्ति हामीले आफ्नो आवाज बुलन्द गरेर जानुपर्छ। र यो बुलन्द गर्ने यो जुन चाहिँ पहल छ, यो पहलको एउटा सानो एउटा फर्म आज यहाँ हामीले गर्यौं। र आजको दिनमा यो जुन चाहिँ संघर्ष छ यो र्यालीमा मात्रै नगरेर नटुङ्गियोस्। घरमा गएर हजुरले समक्ष सबैजनाले साथीहरूलाई हुन्छ कि फेसबुकमा हुन्छ कि इन्स्टाग्राममा व्हाट्सएपमा हुन्छ कि यो कुरालाई लिएर यो विषयलाई लिएर तपाईले जनचेतना फैलाउने यो जुन चाहिँ संग्राम छ यसलाई हामीले सुरु गर्नुपर्छ। किनभने भनिहालेको छ हामी वित्तीय सत्ताको विरुद्ध ठूलो यो लडाई एकदमै बृहत लडाई हो। र म यहाँनिर धेरैजना आएका छन्, कतिजनाले कविता भन्छन् होला, कतिजनाले गीत गाउँछन् होला। र म प्रशान्त गुरुङ भाइलाई आफ्नो थाना त्यहाँनिर केस लज भएको छ। अन्त फेरि मान्छेहरू जाँदाखेरि डेपुटेसन दिन जाँदाखेरि मालबजार पुलिस स्टेसनमा जाँदैछ र त्यहाँबाट घरि रेले पुलिसमा पठाउँछ, रेले पुलिसबाट घरि फेरि यता थानामा पठाउँछ। र होते गरेर यो दुईजनाको बीचमा चाहिँ यो इन्स्टिट्युसनल एररको बीचमा चाहिँ फ्यामिली मेम्बर्स र गिनी विश्वकर्माको न्यायको जुन चाहिँ मुद्दा छ यो चाहिँ स्यान्डविच भएको छ। र उसको बडी यस्तो म्युटिलेटेड भएको सिचुएसनमा चाहिँ धेरैजना साथीहरूले त्यहाँनिरको बात गर्दाखेरि चाहिँ पोस्टमार्टम रिपोर्टको के भयो, त्यसपछि कतिजनालाई एरेस्ट गरियो, इन्भेस्टिगेसनको प्रोसेस कहाँसम्म छ, इन्भेस्टिगेसन प्रोसेसमा एकजना सरकारले यस्तो जस्तो ढिलोपन किन देखाउँदैछ, यत्रो दिन भइसक्यो। अहिलेसम्म पनि त्यो सरेन्डर गरेको भाइ राहुल रोय उसले सरेन्डर गरेको, अरेस्ट गरेको होइन, उसको नाममा एफआइआर गरेको त्यो फ्यामिली किन यस्तो महत्व छ। किनभने आज एकजनालाई भयो, भोलि दुईजनालाई हुन्छ, पर्सि तीनजनालाई हुन्छ। यो समस्या परिवारभित्र आएर आफ्नो जिन्दगीमा आएर अहिले हेर्नुहोस् युथहरू युवाहरू यस्तो डरलाग्दो एउटा स्थितिमा छ। एडिक्सन एकदमै बढिसकेको छ। यसले गर्दामा दार्जिलिङ कालिम्पोङमा प्रोस्टिट्युसन एकदमै डरलाग्दो बढिसकेको छ। र यो समस्याले गर्दामा जुन चाहिँ एउटा मानसिक स्थिति बनिन्छ, रोजगार छैन, कलेज पढ्नु लागि बाहिर जानुपर्छ, हाम्रो यहाँ क्षेत्रीयता भन्ने कुरो मुद्दाहरूमा हामी बोल्दैनौँ, हाम्रो बुनियादी कुरामा बोल्दैनौँ। कमानमा यस्तो लाग्दो स्थिति भइरहेको छ, हाम्रो छेउछाउमा बस्तीमा यस्तो स्थिति भइरहेको छ। कोरोना कालमा तपाईँले देख्नुभयो यो डोमेस्टिक भाइलेन्स, घरेलु हिंसा कस्तो हाइटमा गयो। फ्रीमा पाएको चामलको ठोक्रेको यो जाँड खाँदै एकदमै डरलाग्दो यो स्थिति बनिएको थियो र अहिले पनि छ। तर पनि अहिले यो नारी हिंसा लिएर मान्छेहरू किन मौन छन् त? किनभने जहिले पनि दोषी केटीलाई नै देखाइन्छ समाजमा। यो मानसिकतालाई हामीले विरोध गर्नुपर्छ। र यो विरोध, यो संग्राम, यो जुन चाहिँ छ यो लामो संग्राम छ। र तपाईँ हामी सबै एउटा ठाउँमा उभिएर मात्र यो संग्रामको केही फसल हामी संग्रामको विरुद्ध हामी लडाइँ गर्न सक्छौँ। र यही भन्दै म फेरि सानो यो वक्तव्य लिएर आएको छु, वक्तव्य भन्दा गीत लिएर आएको छु। भाइ सक्षम भाइले आफ्नो सानो गीत यहाँनिर गाएर सुनाउनुहुन्छ भनेर भर्खरै भने। निर्माण एउटा हत्याकाण्ड अनि बलात्कार भएको छ। यो बलात्कारको विरुद्ध हामीले आवाज उठाउन अहिलेको समयको माग हो। किनभने यो आजको दिनमा गिनीलाई भएको छ, रिनालाई भएको छ, त्यो भोलिको दिनमा यो हाम्रै परिवारमा, हाम्रै गाउँमा, हाम्रै ठाउँमा हुन सक्छ। खरसाङमा पहिला पनि आकृति तामाङको अम्बटेमा 2016मा रेप भएको थियो र हो त्यो रेप पश्चात 3 जनालाई अरेस्ट गरेको थियो। र त्यो हाइकोर्टमा जब यो केसहरू यहाँबाट एडिसन सेसन कोर्टमा दार्जिलिङको कोर्टबाट यसलाई ट्रान्सफर गरेर हाइकोर्टमा लगियो, त्यति बेला 3 जनालाई आकृति बहिनीको वर्षी कामको ठिक 5 दिन अगाडि तिनीहरूलाई बेल गरेर छोडेको। र यस्तो प्रकारको हिंसा भए तापनि आजको दिनमा बलात्कारीहरू, आजको दिनमा यो हिंसा गर्ने हिंसक प्रवृत्ति भएका प्याट्रियार्कहरू प्रति सत्तालाई दिमागमा राखेर केटीलाई जहिले पनि, नारीलाई जहिले पनि वा समाजमा उत्पीडित जति पनि समुदाय छ यिनीहरूलाई खिचोमिचो गरेर आफू माथि बस्ने यो समुदायले जहिले पनि नारी शोषणलाई, नारी हिंसालाई आफ्नो हतियार बनाएको छ। 86 को आन्दोलन हेर्नुहोस्, तपाईँहरू 17 को आन्दोलन हेर्नुहोस्, धेरै प्रकारको नारी हिंसा भएको छ यहाँनिर। र नारी हिंसा कतिवटा अकाउन्टेड छ। जस्तै कि भारतमा अहिलेसम्म जति पनि रेप हुन्छ, बलात्कार हुन्छ, त्यसको 90% भन्दा ज्यादा रिपोर्टेड नै हुँदैन। किनभने रिपोर्ट हुनु भनेको मतलब जो बलात्कार भएको छ, भिक्टिम
जो भएको छ, जो सर्भाइभर छ, उसलाई नै जहिले पनि भिक्टिम ब्लेमिङ गरिन्छ। तिमीले सानो लुगा लगायौ, तिमी रक्सी खान्छौ, तिमी त केटाहरूसँग घुमी हिँड्छौ भन्ने यस्तो प्रकारको यो असामाजिक यो नेरेटिभहरू हामी सबैले सुनेर आएका हौ र सुनेर आएर हाम्रो दिमागमा पनि बसेको छ यो कुरा। र हाम्रो बहिनीलाई जहिले पनि भन्छौ, दिदी बहिनीलाई घरमा भन्छौ कि बेलुका नहिँड्तो, छिटो आइज घरमा, केटाहरूसँग किन डुलिरहन्छस्। तर भाइटिका रक्षाबन्धनमा फेरि त्यही दाजुभाइको आशीर्वाद लिन हामी फेरि त्यहाँ पुगिहाल्छौँ। यस्तो प्रकारको समाजमा यो प्रीतिसत्ता र यो रेप कल्चर एकदमै डरलाग्दो एम्बेडेड भएको छ। यो समाजमा एकदम डरलाग्दो यहाँनिर जुगा जस्तै गाडिएर बसेको छ। यसैले रेपको विरुद्ध यो जुन चाहिँ सङ्घर्ष छ यो केवल न्यायको वा कोर्टको चक्करमा मात्रै यो न्यायको हुँदैन। एउटा पाटा हो त्यो, न्यायको लागि हामी कोर्टमा जानुपर्छ। तर त्यो सँगसँगै जनचेतनाको एकदमै डरलाग्दो अभाव भएको कारणले आजको दिनमा बलात्कृत भएको नारीमाथि नै भिक्टिम ब्लेमिङ भएर यो कुरा जान्छ। र यो धेरै कुराहरू छ। दार्जिलिङमा, खरसाङमा, कालिम्पोङमा पनि यस्तो प्रकारको र्याली आज भइरहेको छ र सुनादा र दार्जिलिङमा पनि हुने कुरा छ। म जान्छु यो इस्युको लागि चाहिँ, म आफै जान्छु, मलाई पनि बोलाइ यस्तो इस्युको लागि भनेर आफै आएको। हामीले बोलाएर कराकर आइज है यस्तो यस्तो छ भनेर बोलाएको होइन, इच्छा ल्याएको आज हो। अनि यसरी सबैजना आफ्नो इच्छाले यसरी यस्तो इस्युहरूमा बोल्नु थाल्यो भने अवश्य पनि यस्तो बलात्कार जस्तो केसेसहरू धेरै कम्ती भएर जान्छ। यस्तो बलात्कारीहरू डराउनुपर्छ र थुरथुर काम्नुपर्छ। र यति भन्दै म पोएम प्रस्तुत गर्नको निम्ति म सरु लामालाई यहाँ। एकदमै दुःखको घटना भइरहेको छ है। अहिले गिनीले गर्दा चाहिँ हामीले सबैजना आवाज उठाउन अगाडि आइरहेको छु है। हामी सबैजना एकता आइरहेको छु यहाँनिर आफ्नो सानो समय दिएर है। तर रेगुलर लाइफमा हामीले हेऱ्यो भने है, तपाईँ गाडीमा चढ्नुहोस्, वाट यु विल फिल इज तपाईँको साइडको मान्छेले तपाईँलाई जबरजस्ती छुनु चाहिरहेको हुन्छ जहिले पनि। सबैजनाले एक्सपिरियन्स गर्नै भएको छ होला यो कुराहरू है। तपाईँले अरू हेर्नुभयो भने यताउता हिँड्दा जहाँ हिँड्दा पनि हेर्नुहोस् न, तपाईँलाई यस्तो नजरले हेर्छ कि यस्तो गिल्टी तपाईँलाई फिल गराउँछ कि ल मैले आज के गरेको छु र मैले आज राम्रो लुगा पो लगाइनँ कि के भयो भनेर यु हेभ टु लुक एट योर सेल्फ हुन्छ नि क्या। त्यस्तो खालके एकदमै लाइक त्यस्तो परिस्थिति बनाइदिइसकेको छ है। मेबी केटाहरूले पनि त्यस्तो फिल गर्छ होला होइन, केटीहरूले पनि। अन्त वाट आई से हामी नि जब पनि यस्तो हुन्छ नि, हामी एक्लैकोमा यति बेसी कन्फिडेन्स हुनुपर्छ कि त्यति बेला पनि त्यो मान्छेलाई उठेर चाहिँ नि भन्नु सकोस् कि वाट आर यु डुइङ, तिमीले के गरेको यहाँनिर होइन, तिमीले किन चाहिँ यसरी हात लगाउँदैछौ मलाई भन्ने चाहिँ हामीले हुनुपर्छ, हामीले बोल्नु सक्नुपर्छ। अनि हाम्रो एजको मान्छेले चाहिँ हामीलाई हेरेर उसले कस्तो गर्यो के गरेको भनेर चाहिँ होइन, बट देन त्यति बेला चाहिँ ब्याक टु ब्याक तिनीहरूले पनि सपोर्ट चाहिँ गर्नुपर्छ है। देन ओन्ली आई थिङ्क हामीले चेन्जेस ल्याउनु सक्छौँ होला होइन यतानिर। अनि चेन्जेस भन्नुको कारण चाहिँ अब चेन्जेस कसले ल्याउँछ भन्दा चाहिँ तपाईँ हामी नै हो है। यहाँनिर हामी जस्टिसको लागि हामीले यसरी कतिजना सबैजनाले अहिले निस्किँदैछ, सबैजनाले भन्नुहुँदैछ होइन के गर्नुपर्ने कस्तो गर्नुपर्ने, वी निड जस्टिस भनेर हामीले भन्दैछ नि है। तर यो जस्टिसको लागि चाहिँ अब हामीले चेन्जेस ल्याउनु चाहिँ एकदमै एक्सन लिएर है हामीले सबैजना एकजुट भएर आज निस्केको छु, भोलि पर्सि है रेगुलरली हामीले यसरी गर्नुपर्छ जस्तै चाहिँ मलाई लाग्छ है। लेट्स स्टे टुगेदर होइन, लेट्स सपोर्ट एभ्री वान। एन्ड देन आफू पनि प्रब्लममा हुँदाखेरि चाहिँ तपाईँहरू आउनु सकोस्, मलाई पर्दाखेरि है तपाईँलाई पर्दाखेरि हामी सबैजना जानु सकोस्। हामी चाहिँ यस्तो कम्युनिटी फर्म गरौँ कि जसमा चाहिँ हामी एक आवाजले एउटा कलमा पनि हामी सबैजना प्रेजेन्ट हुन सकौँ है। सो यो युथको पावर चाहिँ हामीले देखाउनु पर्यो। त्यति भन्दै म भगवानले हामीलाई बनाएको तर पनि भगवानकै बनाएको मान्छेहरूले किन यस्तो बेहोरा ल्याएको र त्यो गरेर चाहिँ हामी चाहिँ भगवानसित चाहिँ कुरा गरौँ होइन। शून्य भयो संसार मेरो, दैव पनि डुरी फुल झरेर बिग्रियो। दैव हे भनिदेऊ, दैव हे
छु उसँग जाँदैछु अरू केही थाहा छैन बितिसक्यो दुनिया मेरो कहाँ जाऊँ भित्रका आक्रोशलाई म यसरी मेरो कवितामा भन्न चाहन्छु। शीर्षकविहीन छ कविता, सुन्नुहोस्। भूखो पापी स्यालहरूको कमी छैन यहाँ, भूखो पापी स्यालहरूको कमी छैन यहाँ, गिद्ध चाहिँ नोची खानेहरू। तर तिमीहरूलाई के थाहा ए सिनो खाएर बाँच्नेहरू, तिमीहरूलाई के थाहा एक दिन आफू पनि सिनो भएर जानेछौ, आफू पनि नोचिनेछौ छिद्रा छिद्र भएर। उदारताको मुखुण्डो लाएका भेडाका भेषमा बसोहरू, उदारताको मुखुण्डो लाएका भेडाको भेषमा बसोहरू, कोइलीको गोलीले जालमा फाँस्ने स्वार्थी जाली माकुरीहरू। तिमीहरूलाई के थाहा ए प्रपञ्चका सकुनीहरू, तिमीहरूलाई के थाहा एक दिन आफू पनि फस्नेछौ आफूले बुनेको जालोमा, षड्यन्त्रको जुवामा एक दिन हार्नेछौ जिन्दगी टुक्रा टुक्रा गरेर। भेला हुनु परेकोमा मलाई मेरो दुई शब्द एउटा कुरासँग सुरु गर्नु छ अनि त्यो कुरा यो हो कि सबैलाई इन्साफको अधिकार छ। हामी आज यहाँ भेला भएको मुख्य कारण हाम्रो 17 वर्षको जिमी बहिनी, 17 वर्षको मात्रै थियो। म 19 वर्षको छु, मेरो बहिनीहरू छ। मलाई डर लाग्छ मेरो बहिनीहरू पनि यस्तै उसको मेरो बहिनीहरू पनि यस्तै कुनै घटनासँग भेला भयो भने तपाईँ सबैजनाको दिदीहरू छ, बहिनीहरू छ, सबै दाजुभाइहरूको अङ्कलहरूको पनि छोरीहरू छ। सबैले यस्तो घटना घट्दा चाहिँ सोच्नुपर्छ मेरो घरमा भयो भने के हुन्छ। मैले याद गरेको अनुभवमा सबैले डराउँछ, हामीले डरको माइन्डसेट राख्छ। अन्त हामी भन्छु घरबाट नजा बाहिर, किनभने हामी डराउँछु। तर हामी डराउनु हुँदैन, हामी यसरी निक्लेर बोल्नुपर्छ। यसरी जिमी जस्तोको बहिनी जस्तोको केसमा हुँदा हामी बाहिर निक्लेर हामी बोल्नुपर्छ कि यस्तो हुनु हुँदैन। हामी जिमी जस्तोको लागि न्याय माग्नुपर्छ। अन्त कुनै दिन नहोस्, तर हामीलाई यस्तो कुरामा फेला परेको भए हामीलाई पनि त कसैले न्याय मागिदियोस् त भन्ने हुन्छ। आकृति गुरुङ त्यहाँ केस हुँदा त्यो परिवारलाई पनि मेरो छोरीको लागि कसैले म एक्लो परिवारले के गर्नु सक्छ। कोर्टमा एक्लै परिवार त हुन्छ, त्यो एक्लो कोर्टमा एक्लो परिवार हुँदा एक्लो परिवारलाई कसले सुन्छ। मेरो लागि न्याय मागिदिने मेरो समाजको मान्छे मसँग उभिदिएको भए त्यस्तो हुन्छ हर परिवारलाई। त्यसले गर्दा हामी उभिनुपर्छ, हामी डराउनु हुँदैन। डरले घरबाट बाहिर ननिक्ली त्यस्तो किन भन्नु। यही चाहिँ खासमा पेट्रियार्कल सिस्टम हो भनेको। किन भन्दा हाम्रो घरको जो बुढो अङ्कलहरू छ, अब पुरानो जमानाको भइसक्यो। हामी छात्राहरू भएर हामीले भन्नुपर्छ उभिएर कि होइन नडराउनुहोस्, हामी निक्लिन्छौँ। तपाईँ हामीसँग छ भने हामीलाई डराउने कारण छैन। त्यसले गर्दा तपाईँ हामी पछि उभिनुहोस्। त्यही हाम्रो परिवार हो, त्यही हाम्रो समाज हो। तपाईँहरूले डरायो भने हामी पनि त डराउनु पर्छ, किन हाम्रो पछिको मान्छे छैन। त्यसले गर्दा हामी एकजुट भएर एक समाज भएर निक्लिनुपर्छ। आज यसरी एकजना निक्लेको छ, भोलिको दिन अझै निक्ल्यो, 20 जना ज्यादा निक्ल्यो भने पछि 40 जना हुन्छ। गोर्खा स्टुडेन्ट्स अर्गनाइजेसनबाट आएको हो। अन्त आवर अर्गनाइजेसन एक्सटेन्ड्स द सोलिडारिटी। सबैले यहाँ इम्पोर्टेन्ट मुद्दाहरू उठाइसकेको छन्। सो आई विल जस्ट रेज सम कन्सर्न्स भेरी ब्रिफली। सो हामीले चाहिँ आफ्नो समाजलाई एकदमै जेन्डर जस्ट हो भनेर गर्व गर्छ। We compare ourselves to the mainland, right? That we are more equal in terms of education. हाम्रो कल्चर पनि एकदमै जेन्डर इक्वल छ एन्ड लाइक सो अन। एन्ड हाम्रो नारी र पुरुषमा चाहिँ एकदमै बराबर छ भनेर। तर इज दिस द रिफ्लेक्सन अफ अ जेन्डर जस्ट सोसाइटी? इज दिस द सोसाइटी वी क्लेम टु डिफेन्ड? सो आई डोन्ट सी एनी डिफरेन्सेस बिट्विन आवर सोसाइटिज है।
They are all patriarchies that enable such gender-based violence and invisibilize the issue, specifically when it comes to the Dalit and Adivasi communities. Right? We have to change the narrative. We have to be part of the conversations, or else चाहिँ हामी एकदमै complicit हुने हो यो एकदम कल्चरमा चाहिँ यो रेप कल्चर जे छ जो यो जेन्डर भाइलेन्स जे पर्पेचुएट हुँदैछ हाम्रो सोसाइटीमा यो चाहिँ नारीको समस्या मात्रै होइन यो चाहिँ समाजको सबैलाई कन्सर्न गर्छ बिकज वी आर अल इनेबलर्स अफ द पेट्रियार्कल कल्चर when we don't speak against such violence and oppression. So हामी यसरी नै सङ्घर्ष गर्नुपर्छ यसरी नै collectively we have to come together, right? And we have to be part of the change and we must have hope somehow. So I thank everyone who came here. So that र रेप चाहिँ अब बाहिर आज हुँदैन क्या भित्र नै भइरहेको छ मोलेस्टेसन भनौँ जे पनि भन्नु छैन तर भगवान्ले चाहिँ कहिले पनि केटीलाई अलिकति कम्ती केटालाई अलिक बेसी भनेर कहीँ लिएको छैन नि त होइन तर आज त्यो भइरहेको छ र अलिकति कम्ती भनेर चाहिँ केटाहरूलाई चाहिँ एबी फ्रिडम होइन केटाहरूलाई चाहिँ एबी फ्रिडम तर केटीहरूलाई चाहिँ होच्चाको होच्चा के तर एक समान हो हामी होइन र मेरो साथीले अघि गएको जस्तो म पनि त्यसै खाले गीत गाउँदैछु होइन सुना तू भटके मन राह दिखाता है मैं भी खोया हूँ मुझे घर बुलाता है भगवान ये कहाँ रे तू है खुदा है कहाँ रे मैं पूजा करूँ नमाज़े पढ़ूं अरदासे करूं दिन रे ना तू मंदिर मिले ना तू गिरजे मिले तुझे ढूंढे थके मेरे ने तुझे ढूंढे थके की तरह ही सर झुकाता हूँ भगवान ये कहाँ रे है खुदा है कहाँ रे तेरे नाम कहीं तेरे चेहरे कहीं तुझे पाने की राहें हर राह चला पर तू ना मिला तू क्या चाहे मुझे पता नहीं तू क्या चाहे मैं समझा नहीं तू क्या चाहे मैं समझा नहीं